कक्षा 11 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो यस YouTube च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज म कक्षा 11 को कम्पलसरी इंग्लिश को युनिट 2 पोएम अन्तर्गत कोरोना सेज यो पहिलो पोएम कोरोना सेज को बारेमा भाइबहिनीहरूलाई केही कुराहरू शेयर गर्न आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला र भिडियोको बारेमा केही कमजोरीहरू छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। पोएमको शीर्षक छ टाइटल छ कोरोना सेज। पोएम पढ्नुभन्दा अगाडि हामीलाई केही क्वेशनहरू दिएको छ बिफोर रिडिङ। यसको एन्सर मैले यहाँ तयार पारेको छु जुन म एक्सप्लेन गर्न गइरहेको छु। Answer these questions. First one is, what is pandemic? Describe a pandemic that you have heard about in the history भनेको छ। So pandemic भनेको के हो त? So pandemic is an epidemic of an infectious disease. जुन एउटा infectious disease छ त्यसको चाहिँ नि यो epidemic हो that has across a large region. For instance, multiple continent or worldwide affecting a substantial number of individuals. भनेको यो पेन्डेमिक भनेको चाहिँ कुनै एउटा रोग जुन महामारीको रूपमा फैलिएको हुन्छ, कुनै एउटा पार्टिकुलर एरियामा मात्रै नफैलिएर विश्वव्यापी रूपमा विश्वका विभिन्न भागहरूमा विभिन्न कन्टिनेन्टहरूमा चाहिँ एकै पटक यो व्यापक रूपमा फैलिन्छ भने त्यस्तो खालको डिजिजलाई पेन्डेमिक भनिन्छ। देयर वर लर्ड्स अफ पेन्डेमिक्स थ्रु आउट द हिस्ट्री। इतिहासलाई हेर्ने हो भने यस्ता किसिमका पेन्डेमिक्सहरू धेरै नै हामीले चाहिँ देखेका हामीले सुनेका छौँ। धेरै नै पेन्डेमिकको बारेमा हामीले विभिन्न घटनाहरू हामीले सुनेका छौँ इतिहासमा थ्रु आउट द हिस्ट्री। एमङ देम आई हेभ हर्ड अबाउट एचआइभी एड्स, प्लेग, स्वाइन फ्लू, बर्ड फ्लू, एन्थ्राक्स, बर्ड फ्लू रहेछ, इभोला, कोरोना भाइरस इटिसी। द स्वाइन फ्लू पेन्डेमिक ब्रोक आउट इन 2009, फर्स्ट आइडेन्टिफाइड इन मेक्सिको। इट इज सिमिलर टु फ्लू भाइरस द्याट अफेक्ट्स पिग, सो इट इज कल्ड स्वाइन फ्लू। इज कोरोना भाइरस अ पेन्डेमिक भनेको छ। सो हाउ भनेको छ यस। सो यस कोरोना भाइरस इज अ पेन्डेमिक वेन अ डिजिज स्प्रेड्स अक्रस लार्ज रिजन्स, मल्टिपल कन्टिनेन्ट्स or worldwide, affecting a large number of people at once is called or is declared as a pandemic. Okay, so corona is also a pandemic as it has affected millions of people across the world. Right? That is why corona is also called a pandemic. Do you think that human behavior is responsible for pandemic? र पेन्डेमिकको लागि ह्युमन बिहेभियर रेस्पोन्सिबल छ कि छैन त भन्ने प्रश्न गरेको छ। यस, ह्युमन बिहेभियर इज obviously responsible for the pandemic because of global travel, urbanization, deforestation, climate change, human animal contact, shortage of health worker, improper food behavior, etc. Are the causes. These are the causes of pandemic. Pandemic का यिनीहरू कारणहरू भए। So obviously humans behavior are responsible for causing such type of pandemics. Okay, यस्ता किसिमको पेन्डेमिक महामारीहरूमा मान्छेको व्यवहार नै प्रमुख कारक तत्व हो। अब हाम्रो राइटरको नाम छ विष्णु एस राई और सर्ट फर्म विष्णु एस राई, जसलाई हामी उहाँको फुल नेम हो विष्णु प्रसाद सिंह राई, जो चाहिँ नि 1951 मा सुनसरी जिल्लामा, नेपालको सुनसरी जिल्लामा जन्मिनु भएको थियो। उहाँको एजुकेसनलाई हेर्ने हो भने उहाँले चाहिँ एमएड, एमए, टिइएसओएल र पिएचडी गर्नुभएको छ र इन्डियामा, नेपालमा र युकेमा र स्विजरल्यान्डमा उहाँले चाहिँ आफ्नो अध्ययन गर्नुभएको थियो। and taught at TU for 3 decades, 3 दशकभन्दा बढी त्रिभुवन युनिभर्सिटीमा अङ्ग्रेजी ल्याङ्ग्वेज एजुकेसनको प्रोफेसर भएर काम गर्नुभएको थियो विष्णु प्रसाद सिंह राई। र उहाँ चाहिँ दुवै नेपाली र इङ्ग्लिस दुवैमा लेख्नुहुन्छ। उहाँ राइटर पनि हो। बिसाइड प्रोफेसर, बिसाइड हिज टिचिङ प्रोफेसन, he was also a writer. He is also a writer. He has written several stories and poems. उहाँले धेरै पोएमहरू, स्टोरीहरू, धेरै किसिमका जर्नल्सहरू पब्लिकेसन गर्नुभएको छ र उहाँलाई चाहिँ एउटा ह्युमन इमोसनको पोएटको रूपमा चिनिन्छ। सो इज नोन एज द पोएट अफ ह्युमन इमोसन्स। अब हामी कोरोना सेज भन्ने पोएमको बारेमा हेरौँ। अबाउट दिस पोएम, Corona says in this poem, Corona says is written by Vishnu S. Rai, and the theme of this poem is the present world crisis caused by SARS-CoV-2 virus known as COVID-19.
इचन यो कोभिड-19 जुन पेन्डेमिक छ त्यसैको थीममा आधारित छ यो पोएम एन्ड इट्स डिभास्टेटिङ इम्प्याक्ट्स अन ह्युमन लाइफ र यसको यो डिभास्टेटिङ इम्प्याक्ट्स को बारेमा छ ह्युमन लाइफमा परेको यसको प्रभाव र दिस पोएम स्याटराइजेस अन ह्युमन कन्डक्ट एन्ड एटिच्युड ओके यो मान्छेको कन्डक्ट मान्छेको व्यवहार र एटिच्युडलाई चाहिँ व्यङ्ग गर्दै हुनुहुन्छ यस कवितामा attitude okay it is viewed as byproduct or side effect of man's treatment to mistreatment okay it's a mistreatment to the nature प्रकृति प्रति गरेको मिसट्रिटमेन्ट मिसबिहेभ को एउटा चाहिँ उपजको रूपमा कोरोनालाई लिनुभएको छ राइटरले The speaker of the poem is Corona. र यसमा स्पिकर कवितामा बोल्ने यसको कविताको स्पिकर हो कोरोना सो कोरोनाको फिलिङ राइटरले आफू कोरोना भएर कोरोनाको फिलिङ चाहिँ नि सेयर गर्दै हुनुहुन्छ यस पोएममा द स्पिकर अफ द पोएम इज कोरोना विच इज पर्सनिफाइड एन्ड इट डिनाइज र के कुरा क्लेम गरेको छ यस पोएममा भने कोरोनाले चाहिँ जुन किसिमको ब्लेम मान्छेहरूले लगाएको छ कोरोनालाई जुन पेन्डेमिकको कारकको रूपमा यो चाहिँ जुन किसिमको क्षतिहरू भएको छ ह्युमन क्षति भएको छ इकोनोमिक लस भएको छ विभिन्न कारणहरूको चाहिँ दोषीको रूपमा कोरोनालाई मान्छेहरूले दोष दिइरहेका छन् भने यो कुरा कोरोनाले डिनाइ गरेको छ यो कोरोनाको पोइन्ट अफ भ्यूबाट चाहिँ पोएम लेखेको छ र कोरोनाले यी सारा कुरालाई चाहिँ इग्नोर गर्छ डिनाइ गर्छ एन्ड टु बी रेस्पोन्सिबल फर ह्युमन क्याजुअलिटिज एन्ड इकोनोमिक क्राइसिस अब हाम्रो पोएमको एक्सप्लेनेसन हेरौँ कोरोना इज समरी अथवा समरीको रूपमा पनि यसलाई बुझ्न सकिन्छ कोरोना इज मेकिङ ह्युमन स्टप टु कर्स अन इट यसमा पोएममा हामी सुरुमा के पाउँछौँ भने कोरोनाले हामीलाई ह्युमन्सहरूलाई भनिरहेको छ हामीलाई गाली गर्न कोरोनालाई गाली गर्न रोक भन्दैछ हामीलाई गाली गर्नु व्यर्थ छ कोरोनालाई दोष लगाउनु व्यर्थ छ इट हेज नट कम अन इट्स ओन विल र कोरोनाले आफ्नो यो स्पिकर कोरोना यो कविताको स्पिकर कोरोनाले आफ्नो सो इच्छाले यस धरतीमा आएको होइन भन्दैछ र पिपुल आर ब्लेमिङ इट फर डिभास्टेटिङ एन्ड ड्रेडफुल इफेक्ट्स अन ह्युमन बट कोरोना डिनाइज इट है यो जुन किसिमको ब्लेम लागेको छ यो ड्रेडफुल इफेक्ट ल्याएको छ यो डिभास्टेटिङ इफेक्ट ल्याएको छ कोरोनाले त्यो प्रति चाहिँ नि उसले इग्नोर गर्छ डिनाइ गर्छ है if humans had not invited it would not have come on the earth र यो मान्छेले हामीले नै बोलाएको हो भन्दैछ यदि हामीले नबोलाइदिएको भए कोरोना यस धरतीमा आउने थिएन यो हामीले बोलाउनु भन्नुको अर्थ हाम्रै बिहेभियरले हाम्रै चाहिँ जुन किसिमको नराम्रो किसिमको जुन बानीहरू छ हाम्रो चाहिँ मिसबिहेभ छ मिसकन्डक्ट छ त्यसको कारणले गर्दाखेरि नै कोरोना चाहिँ यस धरतीमा आएको हो एक्चुअली वाट एभर प्रब्लम्स पिपुल आर सफर्ड अफ आर कज्ड बाई देमसेल्फ क्या मान्छेहरूले जुन किसिमको समस्याहरू अहिले भोगिरहेछन् त्यो समस्याहरूको कारक तत्त्व पनि मानिसहरू आफै हुन् है सो यो कुरा रिमाइन्ड गर्न कोरोना चाहिँ आएको छ So it had not come on its own choice, but it was invited by humans. People say many people have died because of corona, but humans are not aware of the death of millions of people because of their own behavior. खाली कोरोनाको कारणले मात्रै मान्छेहरूको मृत्यु भएको छैन यो ह्युमनको आफ्नै जुन एरोगेन्स आफ्नै जुन के भन्छ विभिन्न किसिमको इन्भेन्सन्सहरू हैन यो मोडर्निजमको उसमा अथवा चाहिँ आधुनिक हो भन्ने हिसाबमा चाहिँ मान्छेहरूले विभिन्न किसिमका कुराहरू इन्भेन्सन गरिरहेछन् विभिन्न किसिमको चाहिँ वारहरू भइरहेको छ हैन विभिन्न किसिमको समस्याहरू चाहिँ पृथ्वीमा यस धरतीमा देखिरहेको छ यसको कारणले पनि लाखौं हजारौं लाखौं मान्छेहरू चाहिँ मरेका छन् है त्यसकारण कोरोनाले मात्रै यसरी मान्छे मारेको होइन ह्युमन्स इन्भेन्सन्स एन्ड सिरिज अफ वार्स हेभ किल्ड मिलियन्स अफ पिपल बट दे आर नट रेडी टु एडमिट इट तर अझ पनि त्यो कुरालाई चाहिँ एडमिट गर्न स्वीकार गर्दैनन् मान्छेहरूले ह्युमन्सहरूले चाहिँ आफूले गरेको गल्ती आफ्नो कारणले भएको क्षतिहरूको बारेमा चाहिँ नि कहिले पनि जजमेन्ट गर्दैनन् मात्रै कोरोना जस्तो किसिमको जुन रोग डिजिजले जुन किसिमको मान्छेहरू मरेको छ त्यो कोरोनालाई मात्रै ब्लेम गरेको छ तर आफ्नो कारणले पनि यस्तो समस्याहरू भोगिरहनु परेको छ भइरहेको छ तर त्यो कुराप्रति ध्यान चाहिँ कहिले पनि गएको छैन है यही कुरा नै रिमाइन्ड गराउन खोज्दैछ कोरोनाले सो ह्युमन्स थिङ्क देमसेल्भ्स द क्राउन अफ क्रिएसन र मान्छे मानव जातिले आफूलाई के गर्छ भने यो क्रिएसनको आफ्नो चाहिँ यो जुन
संसारमा जुन जति पनि क्रिएसनहरु छ हैन क्रिएसनको चाहिँ नि क्राउनको रूपमा आफूलाई सम्झिन्छ है सो आफूलाई चाहिँ गौरव अथवा चाहिँ घमण्ड फिल गर्छ बोस्ट अन देयर क्रिएसन्स बट नेभर तर त्यो क्रिएसन जति पनि क्रिएसन गरे पनि त्यो क्रिएसनले राम्रो मात्रै गरेको छ त त्यो क्रिएसनले पनि क्लाइमेटिजहरु ल्याएको छ हैन त्यो कुरा चाहिँ नि एडमिट गर्न त्यो कुरा चाहिँ नि मान्दैनन् त्यो कुरा चाहिँ नि एक्सेप्ट गर्दैनन् So assuming themselves the supreme creature, they never think about their creatures misery, other creatures र आफ्नो कारणले गर्दाखेरि यस धरतीमा रहेका अरु जुन क्रिएचर्सहरु छ जसले यो लिभिङ प्लानेटलाई शेयर गर्छन् त्यहाँ बस्छन् बाँच्छन् ती क्रिएचरहरु प्रति जुन किसिमको समस्याहरु आइरहेको छ जुन किसिमको अवस्था उनीहरुले भोग्नु परेको छ त्यसको कारक तत्व पनि ह्युमन्सहरु नै हो सो कज्ड बाइ देयर बिहेभियर तर यो कुरा उनीहरुले चाहिँ कहिले पनि रियलाइज गर्दैनन् all the creatures flying in the sky living on the earth and ocean all the plants are vehemently spoiled for their benefits and happiness र हरेक कुरालाई हरेक चीजलाई यस धरतीमा रहेका हरेक चीजहरुलाई चाहिँ आफ्नो स्वार्थको लागि आफ्नो ह्याप्पीनेसको लागि उनीहरुले जुन प्रयोग गरिरहेका छन् जसको उपजको रूपमा यस्तो कोरोना जस्तो भाइरस चाहिँ देखिएको छ they use them for different purposes and some of them are killed for meat also corona is forcefully invited by humans so it is useless to blame it for the death toll के जति पनि मान्छेहरु मरेको छ त्यसलाई त्यसको कारक तत्व अथवा त्यसको लागि कोरोनालाई दोष दिनु भनेको चाहिँ एउटा युजलेस कुरा हो It is the counter attack of human interventions on all organisms and plants. Human mobilization, industries, vehicles have made the environment dirty. Only corona can bring र यस्तो अवस्थामा यो हरेक किसिमको व्यवहारले यो मान्छेको मोबिलाइजेसन विभिन्न किसिमका इन्डस्ट्रीजहरु भेहिकल्सहरु हैन विभिन्न किसिमका कल कारखानाहरु सबै कुराले चाहिँ यो वातावरणलाई एकदम दूषित गरेको छ पोल्युसन गरेको छ र यसलाई हिल गर्ने यसलाई पर्ज गर्ने यसलाई चाहिँ यसको उपचार गर्ने काम भनेको कोरोना बाहेक अरूले गर्न सक्दैन सो ओन्ली कोरोना क्यान ब्रिङ प्युरिटी अन द अर्थ ओके ओन्ली कोरोना क्यान गिभ फ्रीडम एन्ड पीस टु द इन्टायर क्रिएचर्स र सारा सम्पूर्ण जीवहरुलाई चाहिँ फ्रीडम दिने हैन यो मात्रै कोरोनाले गर्न सक्छ यो काम अरूले गर्न सक्दैन सो यसैका लागि यिनै कार्यहरु गर्नको लागि कोरोना चाहिँ आको इन्भाइट गरेको एभ्रीथिङ एक्सेप्ट ह्युमन्स वाज ह्याप्पी ड्युरिङ कोरोना पेन्डेमिक र कोरोनाको पेन्डेमिकमा मान्छे लगायत के रे मान्छे बाहेक सम्पूर्ण जीवजन्तुहरु सम्पूर्ण चीजहरु खुशी देखिन्थे है Everything except humans was happy during corona pandemic. It's a weapon of nature to snatch humans' power. मान्छेलाई निशस्त्र निस्तेज गर्नलाई मान्छेको एरोगेन्सलाई मान्छेको अहमलाई मान्छेको घमण्डलाई तोड्नको लागि यो वेपनको रूपमा चाहिँ यस धरतीमा देखा परेको सो एक कोरोनाले भन्दैछ कोरोना इज द स्पीकर एन्ड इट इज all of these things are said by corona and only to remind us that we have to realize our mistake we have to correct ourselves it's a lesson to destroy humans arrogance monopoly and intervention it is to show how happy the nature will be in the absence of humans corona is just a trailer and if humans don't change themselves according to the will of nature there will be pandemics like corona र यदि यसै अझै पनि यस्तै किसिमका कार्यहरु ह्युमनले कन्टिन्यू गर्दै जाने हो भने यो चाहिँ कोरोना जस्तो पेन्डेमिकहरु भविष्यमा अरु पनि आउनेछ there will never be peace harmony and rest if humans act like this after corona disappears यदि कोरोना गइसकेपछि पनि यस्तै किसिमको बिहेभियर गरिरह्यो भने मान्छेहरुले कहिले पनि पीस हुँदैन पीस शान्ति पाउँदैनन् कहिले पनि त्यहाँ हार्मोनी हुँदैन त्यहाँ कुनै पनि किसिमको आराम चयन हुँदैन यस्तो किसिमको समस्याहरु बारम्बार नै भोगि नै रहनु पर्छ त्यसको लागि ह्युमन्सहरु करेक्ट हुनुपर्छ आफूलाई सुधार्नु पर्छ दिस इज नट अ फाइनल ट्रेल इन्स्टेड इट इज अ फर्स्ट वार्निङ टु करेक्ट ह्युमन्स यो किसिमको चाहिँ कुरा मेसेज बोकेको पोएम छ अब अन्डरस्ट्यान्डिङ द टेक्स्टमा कई क्वेशनहरु दिएको छ हु इज द स्पीकर इन द पोएम कोरोना भाइरस इज द स्पीकर इन द पोएम who claim that they are superior to all. Humans claim that they are superior to all. Why has the speaker come to the earth? So speaker means corona. The speaker has come to the earth because humans have spoiled the nature too much. They have behaved like a master to all the creatures and exploited all the natural resources. What positive changes have occurred on earth after the speaker's visit? After the speaker's visit, sky looked clean, blue, without dust and smoke, and all the animals felt to be free and happy. Reference to the context.
What does the speaker mean when he says, यसको लाइन छ, but have you ever counted how many have died so far because of you and your wars? यसको एन्सर हामी यस तरिकाबाट गर्न सक्छौं. In the lines that follow, the speaker accuses people of starting wars and losing their lives because of themselves. Okay, यो वारहरूले गर्दाखेरि आफै मरेको मान्छेहरू आफ्नो काल आफ्नो क्षति आफैले गर्दैछन् है, जुन कुरा कहिले पनि त्यसलाई भ्यालु दिएको छैन. Wars after effects and effects are even worse than what the epidemic has done. के यो कोरोना भाइरसले गरेको भन्दा पनि वारले जस्तै हामी रसिया र युक्रेनको वारलाई लिन सक्छौं. यस्ता किसिमका वारहरू विभिन्न भएर यसको यो वारको इफेक्ट चाहिँ यो कोरोना भाइरस यो कोरोना पेन्डेमिकको पनि भन्दा पनि बढी नै हुन्छ. Wars originate from conflict over territory and resources or from a government's desire to expand its influence, power and authority. The parties or government involving in wars never think of the consequence people have to face. Wars have caused millions of people to lose their lives and possessions. Okay. Explain the following. Okay, second, sir. I will depart one day, but remember there are many others like me. They will come too. If you don't get rid of your inflated ego, you will be back to your cave time, eh? So that you endured long ago, हैन. So you के भन्छ ढुङ्गे युगमा जानुपर्ने हुन्छ यदि यस्तै भइरह्यो भने. स्पिकर इन द एक्सेप्ट वान्ट्स अस टु स्टप एक्टिङ इगोस्टिकली. इगोस्टिकली हामी इगो हामीले अहम चाहिँ त्याग्नुपर्छ. हामी सुपेरियर क्रिएचर हौँ, हामी चाहिँ सुप्रिम इन्भेन्टर हौँ भनेर चाहिँ हामी जुन किसिमको हामी चाहिँ प्राइड हामी चाहिँ गौरव गरिरहेछौँ, घमण्ड गरिरहेछौँ होइन, त्यो कुरा चाहिँ त्याग्नुपर्छ र आफूले करेक्ट गर्नुपर्छ. नो म्याटर हु वी आर, वी मस्ट प्रोटेक्ट नेचर. हामी जोसुकै हौँ तर हाम्रो पहिलो दायित्व भनेको एज अ सुप्रिम क्रिएचर. यस, वी हेभ टु प्रोटेक्ट नेचर एन्ड सुड नट डिसओबे इट्स ल. र नेचुरल ल हामी कतिपय ठाउँमा नेचुरल लको अगेन्स्टमा गएको हामी पाउँछौँ. यो नेचुरल ललाई चाहिँ डिसओबे गर्ने हो भने, नेचुरल ललाई चाहिँ नमान्ने हो भने यस्ता किसिमका क्षतिहरू बारम्बार ह्युमन्सले भोग्नुपर्ने हुन्छ. बाई स्टेटिङ द aforementioned sentence, the poet informs us that although the pandemic can be contained, they still run the risk of contracting other deadly diseases as a result of their own behavior. They may even be responsible for the demise of human civilization. यो केभ टाइममा जानु भनेको यो मानव सभ्यताको अन्त्य गर्ने पनि उनीहरू आफै नै हुनेछन्, ह्युमन बिइङहरू आफै नै हुनेछन् है. So what does the speaker mean in the following line? Explain. The earth is not your property alone, it is as much ours as yours. So the speaker indicates that earth is the common abode of all living things in the lines provided. So they all have an equal right to use resources that the earth has to provide in order to maintain their way of life. However, because we humans believe we are superior to others, we oppress them and deny them access to resources. The speaker is concerned about the mounting human impact on environment. Despite the fact that the planet is the common home for all living creatures, they have managed its natural resources for their own gain. Humans are harming other animals' food sources and habitats in the name of progress and development. In this way, slowly entire ecosystem is being destroyed. Okay. Reference beyond the text. What human behaviors are responsible for suffering in people's life? Okay, all these human afflictions are mostly a result of human behavior. Human ego, avarice and ill behaviors are the main causes of the current world's crisis. During this crucial time, numerous lives have been lost. The world has had several health issues as a result of their selfishness. Numerous lives have been taken by their so-called egos and wars. Thus, misery in people's life is a result of human beings themselves. How does an epidemic differ from pandemic? Briefly explain the impact of coronavirus on human life and environment. The pandemic is a disease that affects a vast geographic region and a significant amount of population, as opposed to an epidemic, which is a widespread illness that affects many people in a population. When an agent and susceptible host are both present in sufficient numbers, and the agent can successfully spread from a source to the susceptible host, an epidemic will ensue. One of the biggest threats in the 21st century is the coronavirus. Numerous people have lost their lives as a result of the
this sickness. People all across the world are terrified and living in constant worry. The global economy is in turmoil and businesses are struggling. Numerous individuals are out of work, homeless, and dying as a result of lack of food. But due to the impact of coronavirus, environment is clean, pollution-free than before. As people are caged inside their houses, many of the industries are closed and the numerous of vehicles on the road is also decreased. Due to this, the environment is cleaner and fresher than before. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यस च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त धन्यवाद।